नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। आज विशेष अवस्थामा अलिकति विशेष प्रकारले कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रम आज प्रतिबद्धता लिएर लालमोहर लगाउनका लागि होइन, राज्यको ध्यान आकर्षण गराउनका लागि हो। किनकि अभिलेखमा लालमोहर लगाएर प्रतिबद्धताहरूलाई पछ्याउने समय नै छैन। ओमिक्रोनको महामारी दिन प्रतिदिन बढ्दो छ। उच्चतम बिन्दुमा पुगिसकेको छ ओमिक्रोनको सङ्क्रमण। देशभरिका सम्पूर्ण इलाकाहरू, सम्पूर्ण क्षेत्रहरू यति बेला अस्तव्यस्त भइरहेका छन्। विज्ञहरूले दिएका अभिव्यक्ति अनुसार ओमिक्रोन कोरोनाका पछिल्ला 2 लहर जतिको खतरनाक छैन। यसको खतराको प्रतिशत चाहिँ 1/4 जति मात्रै छ, तर सङ्क्रमण फैलिने दर फेरि 4 गुणा बढी छ। त्यसो हुँदाले 1 जोडे 2, आखिर कुरो उही भने जस्तो ओमिक्रोनको त्रासदी, ओमिक्रोनको महामारी फैलिरहेकै छ। यति बेला राजधानीमै औषधिको अभाव भएका, सिटामोलसम्मको अभाव भएका समाचारहरू सुनिन्छन्। त्यो भन्दा पनि अझ यस्ता समाचारहरू सुनिन्छन् जसले गर्दा एउटा आम नागरिक प्रश्न गर्न बाध्य हुन्छ कि यो देशमा कतिसम्म इमान हराएका आत्माहरूको बिगबिगी रहेछ। 24 लाख खोपहरू सरकारी भण्डारबाट गायब भएका, अभिलेख बिना नै हराएका समाचारहरू पनि सुनिन्छन्। यस्तो अवस्थामा सरकारले कस्तो प्रकारको तयारी गरिरहेको छ ओमिक्रोनको महामारीबाट देशलाई मुक्त गराउन? के कोरोनाको इतिहासबाट हामीले केही पाठ सिकेका छौँ? यिनै विषयमा आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आजको बहस प्रारम्भ गर्नुभन्दा अघि अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङ अतिथिको रूपमा हुनुहुन्छ। यसै गरी हामीसँग यो विषयका जानकार स्वास्थ्य विज्ञ, उहाँसँग धेरै लामो अनुभव छ, डाक्टर जगदीश अग्रवाल, चिकित्सक जगदीश अग्रवाल हुनुहुन्छ अतिथिको रूपमा। र बहस प्रारम्भ गर्नुभन्दा पहिले ओमिक्रोनको महामारी उन्मूलनका लागि सरकारले गरेका तयारीहरूको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। मुख्य प्राथमिकतामै चुक्यो सरकार, सुस्त बन्यो खोप कार्यक्रम। गत साउन महिनामा संसदको विश्वासको मत लिने क्रममा प्रधानमन्त्री शेर बहादुर देउवाले भनेका थिए, अहिलेको हाम्रो पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता खोप हो। अहिलेको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप। वर्तमान सरकार बन्नु अगावै खोपको उल्लेख्य मात्राको जोहो भइसकेको थियो भन्ने प्रतिपक्षको दाबी छ। पूर्ववर्ती सरकारले 1,61,00,000 मात्रा खोप सुनिश्चित गरेर छोडेको थियो। हजुर, आउने क्रममा वर्तमान सरकारको पालामा आइपुग्यो। मैले कुनै जस लिन खोजेँ होइन, तर भ्रम के नपरोस् भने अघिल्लो सरकारले 45 लाख अथवा 41 लाख मात्रै ल्यायो, नयाँ सरकार आइसकेपछि नयाँ डिल भयो भन्ने भ्रम नपरोस्। जस्ताको तस्तै तपाईँको कार्यक्रमबाट जानुपर्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, 1,61,00,000। तपाईँले ब्रेकडाउन गर भन्नुभयो भने म गरौँला। अवस्था जे भए पनि सरकारले कोरोना संक्रमणको महामारीबाट नागरिकलाई जोगाउन थप खोपको व्यवस्था गर्नुका साथै मुलुकभर प्रभावकारी खोप कार्यक्रम लागू गर्न सक्नु पर्दथ्यो। तर वर्तमान सरकार यो सवालमा पनि कछुवाको गतिमै रह्यो। 6 महिनापछि अहिले आएर लगभग 42% जनताले मात्रै 2 मात्रा खोप पाएका छन्। भारत जस्तो करिब 1,40,00,000,000 जनसङ्ख्या भएको मुलुकले समेत आफ्ना आधाभन्दा बढी नागरिकलाई पूर्ण मात्रामा खोप लगाएर बुस्टर डोज लगाउँदैछ। 2,91,00,000 जनसङ्ख्या भएको हाम्रो मुलुकमा त्यति पनि गर्न नसक्नु सरकारको उदासीनता मात्रै होइन, लाचारीपन नै हो। अहिले आएर बुस्टर डोज आवश्यक पर्ने अवस्था सिर्जना भएको बेला सबै समूहका नागरिकलाई बुस्टर डोज उपलब्ध गराउने सरकारको योजना पनि स्पष्ट देखिँदैन। प्रभावकारी रूपमा खोप कार्यक्रम लागू गर्न नसक्नु नै नेपालमा महामारीको तेस्रो लहरको प्रमुख कारण बनेको छ भन्दा गलत नहोला। हिजो एकै दिन 12,008 जनामा संक्रमण पुष्टि भएको छ। यो दोस्रो लहरका बेला कुनै एक दिनमा देखिएको उच्चतम संक्रमण भन्दा अधिक हो। यसरी कोरोनाको तेस्रो लहरले मुलुक
आक्रान्त बनेको बेला नागरिकको सुरक्षाका लागि सरकारसँग कुनै नयाँ योजना या नयाँ तरिका देखिएन। जबकि वर्तमान सत्तासीनहरू हिजो प्रतिपक्षी हुँदा ठूलो स्वरमा यही कुराको विरोध गर्दै आएका थिए। वर्तमान सरकारले पनि कार्यालय बन्द गर्ने, यातायातका साधनमा जोर बिजोर लागू गर्ने, सभा समारोह गर्न नदिने, शिक्षालयमा पठन पाठन रोक्ने जस्ता उही पुराना प्रभावहीन तरिकाहरूको सहारा लिएको छ। यो सरकारले पनि पर्याप्त मात्रामा निशुल्क परीक्षण गर्ने, आइसोलेसन सेन्टरमा संक्रमितको व्यवस्थापन गर्ने जस्ता कार्य गर्न सकेन, जसका कारण कोरोनाको ग्राफ दिनहुँ उकालो लागिरहेको छ। सरकारको पुरै शक्ति खर्चिएको भनिएको र पहिलो प्राथमिकतामा परेको महामारी नियन्त्रण र खोप कार्यक्रमको गति त यस्तो छ भने विकास लगायतका अरू क्षेत्रमा सरकारको कार्य सम्पादन कस्तो अवस्थामा होला सहजै अनुमान गर्न सकिन्छ। बहस म मन्त्रीज्यूबाट प्रारम्भ गर्न चाहन्छु, स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङबाट। मन्त्रीज्यू, भारत हाम्रोभन्दा त्यत्रो ठुलो, त्यति बढी जनसङ्ख्या भएको देश, जसको 1 अर्ब 30 करोडभन्दा बढी जनसङ्ख्या छ, भारतले आफ्नो आधाभन्दा बढी जनसङ्ख्यालाई खोप लगाइसकेको छ। हामीले यतिका समय बितिसक्दा 42% जनसङ्ख्यालाई मात्रै खोप लगाउनु भनेको त यो भाषण बढी र काम कम भएको उदाहरण होइन र? अहिले अब कस्तो पनि छ भनेदेखि अलिकति हाम्रो एउटा त तथ्याङ्क पनि 2068 सालको जनगणनामा आधारित छ। त्यस पछाडि त्यो तथ्याङ्कमै पनि अलिकति यथार्थ र चाहिँ त्यो तथ्याङ्कमा केही न केही चाहिँ मेल नखाएको जस्तो पनि देखिएको छ, एउटा कुरा। दोस्रो कुरा, खोप अभियानका साथ नै लागेको छ। अलिकति के चाहिँ बिचमा हुन गयो भने जस्तो चाहिँ अब सरकारी तथ्याङ्क भनेको त यो हो नि त। यथार्थमा अब के देखिया छ त भन्दाखेरि कयौँ मान्छेहरू एक ठाउँबाट बसाइसकेर अर्को ठाउँमा गएका, त्यस्तै चाहिँ कयौँ मान्छेहरू चाहिँ अब विदेश गएका, 60 लाख त नेपाली अहिले विदेशमा छन् भनेर पनि भनिन्छ होइन। त्यसले पनि केही न केही तथ्याङ्कहरू पनि अलिकति यथार्थमा मेल नखाएको देखिन्छ। म केही समय अगाडि पश्चिमतिर चाहिँ यही खोपको विषयमा पनि अलिकति प्रभावकारी किन भएन त भन्ने हिसाबले मलाई सरकारले पठाएर म त्यतातिर गएको थिएँ। त्यहाँ जाँदा पनि अब खोप चाहिँ त चलिराखेकै छ, खोप मान्छेले चाहिँ लगाइराखेकै छन्, तर केही ठाउँमा अब कतिपय मानिसहरू चाहिँ अब किन खोप लाउने, यो खोपको कारणले नै पो यो कोरोना सरेको भन्ने खालको अफवाह कसैले चाहिँ कतिपय चाहिँ फैलाएर पनि कसैले नलाएको अवस्था पनि देखियो। त्यहाँ हेर्नुहोस्, यहाँनिर हामीसँग डाक्टर जगदीश अग्रवाल हुनुहुन्छ। डाक्टर साहब, एउटा स्वास्थ्य कर्मीको आँखाबाट हेर्दा, फ्रन्टलाइन वरियरको आँखाबाट हेर्दा, चिकित्सकको आँखाबाट हेर्दा सरकारले जुन खोप अभियान सञ्चालन गरिरहेको छ र जस्तो प्रभावकारी अभियानको दाबी गरिरहेको छ, सरकारको तयारी अथवा खोप अभियान त्यति नै प्रभावकारी छ त कोरोना विरुद्ध? अब यसमा हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ भने, पहिले कुरा हेर्दाखेरि जुन प्रकारको खोपको अभियान हुनुपर्ने हो, जुन प्रकारले जनताले खोप पाउनुपर्ने हो, त्यो जनताले पाएको छैन। हजुर, त्यो पहिलो कुरा हो। तर यसको भनाइको मतलब यो होइन कि सरकारले केही गरेको छैन भन्ने कुरा होइन। सरकारले खोपको व्यवस्थापनको लागि खोप उपलब्ध गराउने काम चाहिँ सरकारबाट भएको जस्तो देखिन्छ हाम्रो आँखाले हेर्ने हो भने। र तर के भने व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि सरकारले चाहिँ खोप जुन तरिकाले लगाउनु पर्ने थियो त्यसमा चाहिँ सफल हुन सकेको छैन। अब चाहिँ तपाईलाई थाहा छ कि काठमाडौँमै भन्ने हो भने तपाईले हेर्नुहुन्छ भने 19वटा ठाउँमा चाहिँ फलानु ठाउँमा खोप लगाइन्छ भन्ने कुरा हुन्छ। बिहान तपाईले 7 बजे लाइनमा लाग्नुपर्ने हुन्छ, त्यसपछि टोकन लिनुपर्छ हुन्छ भन्ने पनि सुनिन्छ। र 2 जनाको बीचको डिस्टेन्स 10 सेन्टिमिटर पनि हुँदैन, त्यो पनि हामीले सुन्छौँ। भनिसकेपछि यो सबै कुरा हेर्दाखेरि यो व्यवस्थापकीय कमजोरी नै देखिन्छ। यसमा हुनुपर्ने के थियो, आजको मितिमा किन एक ठाउँमा तपाईले अहिले हाम्रा अरू खोपहरू पनि त छन् नि, जुन कि हामी नियमित लगाउने खोपहरू छन्, त्यो खोपहरू हामी कहाँबाट लगाउँछौँ, हरेक ठाउँबाट लगाउँछौँ। त्यही खोप सरकारले चाहिँ सबै ठाउँमा चाहिँ यो लगाउन छुट दिदियो भने हुन्थ्यो होइन। जस्तै भनौँ अब हामीसँग मेडिकल कलेजहरू छन्, हामीसँग प्राइभेट अस्पतालहरू छन्, सबै ठाउँमा खोप लगाउन सुरु गरिदियो भने कहीँ भिडै लाग्नुपर्ने थिएन। एक ठाउँमा जान्थ्यो 10-20 जना लाए पनि त्यो भिड हुँदा सुरक्षित पनि हुन्थ्यो। त्यो व्यवस्थै छैन। अर्को कुरा हामी सुन्छौँ, तपाईँले आफै भन्नुभयो सिटामोल छैन, त्यस्तै किसिमले भ्याक्सिन भएर सिरिन्ज छैन भन्ने पनि सुनिन्छ। अब जबसम्म त्यो कडी जोडिँदैन, जबसम्म सबै कुरा खालि भ्याक्सिन भएर मात्र हाम्रो काम चल्दैन। हामीलाई भ्याक्सिनको लागि साथै त्यो इन्जेक्सन लाउने,
व्यक्ति, त्यसपछि त्यसको लागि चाहिने व्यवस्थापकीय आवश्यकता र चाहिने एउटा सुई जसलाई भन्छौँ, सिरिन्ज भन्छौँ, त्यो सबै कुराको व्यवस्थापन हुनु पर्यो, जसमा मलाई लाग्छ सरकारको ध्यान जति पुग्नुपर्ने हो त्यति पुगेको छैन जस्तो छ। यहाँनिर म मन्त्रीज्यू कहाँ फेरि आउन चाहन्छु। मन्त्रीज्यू, नरेन्द्र मोदीले एकपल्ट यो एटम बम हामीले दीपावलीको लागि राखेको होइन भन्थे पाकिस्तान विरुद्ध लक्षित गरेर 80 लाख डोजभन्दा बढी खोप ताजा तथ्याङ्क अनुसार सरकारी गोदाममा थन्किएको छ। त्यो कहिलेलाई थन्क्याइएको मन्त्रीज्यू? तिहारमा पनि काम लाग्दैन त्यो खोप, त कोरोना विरुद्धै काम लाग्ने होला। अब यहाँले चाहिँ जुन खोप चाहिँ थन्क्याइएको छ भन्नुभयो नि, हजुर। अब एउटा कुरा सँगसँगै कयौँ कुराहरू चाहिँ व्यवस्थापकीय पाटोहरूमा समस्याहरू होलान्। तिनै समस्या समाधान गर्ने त तपाईँहरूको जिम्मेवारी हो नि। भिडभाडहरू चाहिँ अब समयमा व्यवस्थित हुन सकेनन् होला, त्यो एउटा पाटो रह्यो। तर अब यहाँले जुन भन्नुभयो खोप चाहिँ थन्क्याइएको छ नि 80 लाख भन्ने, खोप त दिनै चाहिँ त लागिरहेको छ नि, दिनै चाहिँ के अरे लाखौँ 1 लाख 1.5 लाख, कहिले 2 लाख 2.5 लाख, कहिले काहीँ त 5 लाखसम्म पनि चाहिँ खोप चाहिँ प्रयोगमा आएका चाहिँ रेकर्डहरू आइरहेका छन्। त्यसो भएको हुनाले अब दैनिक रूपमा खोप चाहिँ सञ्चालन भइरहेको छ। त्यस्तै गरेर चाहिँ बाहिरबाट चाहिँ आउने कुरा पनि आइराखेकै छ। अब भर्खरै चाहिँ हिजो पनि खोप आयो, अस्ति पनि खोप आयो भन्ने यहाँहरूले पनि मिडियामा सुनिराख्नै भएको छ होला। भनेपछि सरकार यथास्थितिमा सन्तुष्ट छ, जे भइरहेको छ ठिक भइरहेको छ, भव्यताका साथ अभियान चलिरहेको छ। मैले भन्न खोजेको के हो भने खोप चाहिँ भण्डारण गरेर चाहिँ चाबी लाएर थन्क्याएको छ भन्ने चाहिँ होइन, तर चाहिँ खोप निरन्तर रूपमा उपयोग पनि भइरहेको छ, निरन्तर रूपमा आइराखेको पनि छ एउटा कुरा। अब अर्को कुरा मैले अघि भने व्यवस्थापकीय पक्षमा कयौँ चाहिँ सुधार गर्नुपर्ने पाटाहरू होलान्। अब एउटा त के पनि भयो भन्नुहुन्छ भने केही समय अगाडि जति बेला यो अहिलेको तेस्रो लहर चाहिँ व्यापक रूपमा चाहिँ आयो, त्योभन्दा जस्ट अगाडि कयौँ ठाउँमा चाहिँ अब खोप केन्द्रहरूमा मानिसहरू चाहिँ आएनन् पनि खोप लगाउन। किन भन्दाखेरि तल कतिपय अफवाह फैलाएर होला, सर जहाँ इच्छा त्यहाँ उपाय नि, जसरी सरकारले सार्वजनिक अहिले पछाडि जस्तो यहाँले भन्दै हुनुहुन्छ, अहिले पछिल्लो सरकारले अब खोप अनिवार्य नेपालीले लाउनुपर्छ, भोलि चाहिँ अब खोप नलाएको चाहिँ मानिसहरू सार्वजनिक चाहिँ सरकारी सेवा सुविधाबाट वञ्चित हुनुपर्ने स्थिति आउँछ। जसरी सरकारले सार्वजनिक स्थलमा खोप कार्ड बिना प्रवेश निषेध गर्यो अथवा खोप कार्ड अनिवार्य गर्यो, त्यसरी नै सरकारी सुविधाहरूका लागि खोप कार्ड अनिवार्य गरेको भए त हात हातमा खोप कार्ड हुन्थ्यो नि मान्छेको। त्यही त त्यही त म यहाँ आउँदैछु हेर्नुहोस्। जब चाहिँ के अरे कतिपय चाहिँ खोप केन्द्रहरूमा मानिसहरू आकर्षित भएर आएनन्, अनि चाहिँ कुरा के आयो भन्दाखेरि कतिपय मानिसहरू किन खोप लाउने र अब यो खोप चाहिँ नलाउँदा पनि के हुन्छ भन्ने, कसैले चाहिँ धर्मसँग जोडेर कुरा गर्ने, कसैले आफ्नो परम्परासँग जोडेर कुरा गर्ने, कसैले खोपसँग चाहिँ विश्वासै नगरेर कुरा गर्ने स्थिति भएको र कयौँ इस्लामिक राष्ट्रमा पोलियो विरुद्धको जस्तो अफवाह पनि होइन। त्यस्तो साह्रो फैलिया भने होइन, हेर्नुहोस् त्यस्तो साह्रो फैलिया मैले भन्न खोजिराखेको छैन हेर्नुहोस्। तर कयौँ ठाउँमा चाहिँ खोप केन्द्रहरूमा हिजो यो जुन अहिलेको तेस्रो लहर जुन हत्तै आयो, योभन्दा अगाडि कयौँ ठाउँमा खोपमा चाहिँ त्यत्रो ठुलो मात्रामा चाहिँ मान्छेको उपस्थिति भएन। नभइसकेपछि पनि सरकारले यो अनिवार्य गरिसकेपछि एकेबाजी के देखियो भन्दाखेरि सरकारले जब चाहिँ के अरे सरकारी सेवा लिनको लागि खोप कार्ड अनिवार्य छ भनेर घोषणा गरिसकेपछि अलि मान्छे चाहिँ एकेबाजी हत्तै आएर चाहिँ अलिकति भिडभाड देखिया हो होइन। चाहिँ निश्चित निर्धारित गरिएका ठाउँहरूबाट खोप लगाइराखिएकै छ। अब देशका कयौँ चाहिँ निजी क्षेत्रहरू पनि छन्, निजी चाहिँ के अरे अस्पतालहरू पनि छन्। अब ती सबै ठाउँमाबाट चाहिँ खोपको उपलब्ध गराउनुपर्छ भन्ने खालको चाहिँ अब डाक्टर साहबको यो अधिकतम प्रयोग गर्नुपर्छ यो कुरा होला होइन। अब एउटा कुरा चाहिँ के पनि हो भने निजी क्षेत्र भनेको चाहिँ अलि ठुल्ठुला सहरमा केन्द्रित छन्, तर गाउँ-गाउँमा तल चाहिँ देहात क्षेत्रमा, पहाडका कुना कन्दरामा, तराईका चाहिँ देहात क्षेत्रमा निजी क्षेत्रहरूको पनि पहुँच छैन हेर्नुहोस्। तर तपाईँले भने जस्तो सरकारले यति राम्रो, यति प्रभावकारी, चुस्त दुरुस्त व्यवस्थापन गरिरहेको भए सरकारी भण्डारबाट करिब 24 लाख बढी खोपहरू गायब भएको अथवा तिनको अभिलेखै नभएको समाचार आएको छ। सर यो मेरो होइन, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलको वाक्य हो। हजुर हजुर। अब यो 24 लाखको बारेमा चाहिँ म के कुरा यहाँलाई राख्न चाहन्छु भने
जति सङ्ख्यामा खोप आयो त्यसको चाहिँ डाटा र चाहिँ तल वितरण गरिएर चाहिँ उपयोग भएको र उब्रिएको डाटाको सङ्ख्या हो यो। अब यसमा चाहिँ प्राविधिकहरूले एउटा के भनिराख्नु भएको छ भने यो खोपको प्रयोग गर्दाखेरि 10% त त्यो खेर जान्छ भन्ने कुरा उहाँहरूको एउटा भनाइ छ। दोस्रो भनाइ चाहिँ एउटा के पनि अलिकति कमजोरी चाहिँ देखिया छ भने सर त्यसरी खेर गएकै मान्दा पनि 12-15 लाख पो खेर जान्छ त, 36 लाख कहाँ खेर जान्छ? मेरो कुरा सुनिसक्नुहोस् न। अब एउटा त्यो भनाइ छ, दोस्रो कुरा चाहिँ कतिपय तथ्याङ्क राख्ने कुरामा पनि अलिकति कमजोरी भएको देखिन्छ है। तल चाहिँ जस्तो तथ्याङ्क राख्ने र त्यो तथ्याङ्कलाई चाहिँ एकदम तत्काल केन्द्रमा पठाउने कुरामा पनि अलिकति कमजोरी छ। हाम्रो 3 तहको अहिले सरकारको हामी अभ्यासमा छौँ, स्थानीय तह, प्रदेश सरकार र चाहिँ के अरे केन्द्र सरकार। अनि धेरै जसो तल चाहिँ जस्तो स्थानीय तहहरूमा गाउँ-गाउँमा चाहिँ खोप पुगेको हुनाले स्थानीय तहहरूमा रेकर्ड चाहिँ राखेर तत्काल चाहिँ केन्द्रमा पठाउने कुरामा पनि केही कमी कमजोरी देखिएको छ। त्यसले पनि यो 24 लाख खोप अहिले पुगिराखेन भनेपछि यसमा अनियमितता भएको शंकाको सुविधा लिनु परेन, छानबिन गर्नु परेन, यो तथ्याङ्कमा गडबड भएको। म यहाँलाई सोध्न चाहन्छु, यो खोप भनेको कुनै त्यस्तो चिज होइन जुन चाहिँ जनताले जतिसुकै बेला जहाँसुकै उपयोग गर्न सकोस्। अर्को कुरा, यो खोप त्यस्तो चिज पनि होइन जुन अहिले चाहिँ कसैले चाहिँ ब्ल्याक गरेर कालो बजारी गरेर लुकाएर बजारमा बेच्न सकोस्, त्यस्तो चिज पनि यो होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकति तथ्याङ्कमा केही चाहिँ अब खेर जाने भइगयो होइन, केही तथ्याङ्क आइ नसकेको कारणले पनि यो अहिले नपुग भनेर देखिएको हो। तर यो कुनै चाहिँ के अरे कालो बजारी भएर कुनै 2 नम्बरी भएर यसलाई चाहिँ दुरुपयोग भयो भन्ने मलाई लाग्दैन। तपाईँले तथ्याङ्क र मिथ्याङ्कको कुरा गरिरहँदा म डाक्टर जगदीश कहाँ आउन चाहन्छु। डाक्टर साहब, कतिपय अस्पताल सञ्चालकहरूले मलाई के भनेका छन् भने, बिचराहरू बोल्न सक्दैनन् यसरी सार्वजनिक रूपमा, तर के भनेका छन् भने स्वास्थ्य मन्त्रालयबाटै टेलिफोन आउँछ, मेरो मान्छे आउँदैछ यति थान खोप दिनुहोस्, अथवा मेरो मान्छे आउँदैछ यति थान औषधिहरू दिएर पठाउनुहोस्। संवेदनशील औषधिहरू खोपहरूको विषयमा पनि यसरी स्वास्थ्य मन्त्रालयको दबाब रहने गरेको कुरा अस्पतालहरूबाट आउने गर्छ। यो कति साँचो हुन सक्छ डाक्टर साहब? अब हेर्नुहोस्, म चाहिँ प्रष्टवादी भएको कारणले गर्दा म सोझो भाषामा भनिराखेको छु। हजुर, जसले भ्रष्टाचार गर्छ उसले बिल काटेर भ्रष्टाचार गर्दैन। मान्नुहुन्छ यो कुरा? हो, मान्नुहुन्छ? रुजु गरेर मिलाएर गर्ने हो। त्यस्तै किसिमले उहाँहरूलाई मन्त्रीज्यूलाई पनि थाहा होला, सबैलाई थाहा छ, मान्छेहरूको घर घरमा गएर चाहिँ खोप पाएका छन्। एउटा खोपको हजारौँ रुपियाँ लिएर पनि खोप दिएका छन् होइन? त्यसको तथ्याङ्क अब उहाँले मान्नु होला, प्रुफ ल्याउनुहोस्। अब प्रुफ त कहाँबाट ल्याउनु? लगाउने मान्छेले भनेका छन्, बारम्बार रिपोर्टिङ भएको छ नि डाक्टर साहब। निजी स्वास्थ्य संस्थाहरूले घर घरमै खोप पुर्याइदिएका छन्। स्वास्थ्य संस्थाको कुरा छाड्दिनुहोस्, स्वास्थ्य संस्थाको कुरा छाड्दिनुहोस्। स्वास्थ्य जसको हातमा खोप छ, जसले खोप दिइराखेको छ, त्यसले नै खोपले चाहिँ ब्ल्याकमा गएर चाहिँ मान्छेहरूलाई लगाएको छ भने यसको अब सोद्धाखेरि त प्रुफ ल्याउनुहोस् त म अब कहाँ? तपाईँले भन्नुभयो हो डाक्टर साहब, मैं त लगाएर आएको छु, मैले त 2-4 हजार रुपियाँ दिएँ, मेरो त लगाइदियो भन्ने किसिमका कुराहरू हामी धेरै सुनेका छौँ। र अहिले जुन मन्त्रीज्यूले भन्नुभयो कि म्याम खोपको काम एकदम चलिराखेको छ, उहाँले पनि मान्नुभयो व्यवस्थापकीय कमजोरी छ। तर यसको सिरियसनेस बुझ्नुपर्ने हो कि आगो आज लागेछ, दमकल हिँडिसकेको छ, त्यहाँबाट आउँदै गर्छ दमकल, आगो बुझाउँला भन्ने किसिमले यो महामारीमा हुँदैन कि। यो महामारीमा चाहिँ तुरन्त आगो लागेकोलाई तुरन्त बुझाउनको लागि के लेभलमा काम गर्नुपर्छ, त्यो लेभलमा काम गर्नुपर्छ जुन कि सरकारले गर्न सकेको छैन। हजुर, सरकारले केही गरेको छैन म भनिराखेको छैन, सरकारले धेरै काम गरेको छ। सरकारले खोप मगाएको छ, सरकारले पहल गरेको छ, सरकारले खोप भनाइमा पनि भनेको छ होइन? तर जसरी मन्त्रीज्यूले भन्नुभयो नि कि जनताले चाहिँ लगाउन नमानेको, अहिले हामीले कम्पलसरी गरेपछि मात्रै वात्त भिड भएको भने होइन। भिड किन भएको पनि र मान्छे किन लगाउँदैन भने अर्को एउटा तथ्य म के भन्न चाहन्छु भने, यस्तो भिडमा गएर खोप लगाउनु भन्दा त नलगाउँदाखेरि अलिकति सम्भावना हुन्छ कि त्यहाँ गयो भने त सर्छ खोप भने जस्तै त्यो भिडमा गयो भने त सर्छ भन्ने डरले पनि धेरै मान्छेहरू त्यहाँ ल्याउँदैनन्। अझै तपाईँले यसको पैसै राखिदिनुहोस्, 500 रुपियाँ 1000 रुपियाँ राख्नुहोस्, लाखौँ मान्छे जुन जान्छन् जसले अफोर्ड गर्न सक्छन् तिनीहरूले गएर आफ्नो त्यो नसर्ने ठाउँमा गएर यदि उपलब्ध भयो भने तिनीहरूले गएर खोप लगाउन तयार छन्। अब डाक्टर साहब, जस्तो तपाईँले खोपका अभियानमा भएका यी चाहिँ कमजोरीहरूको
उद्घाटन गरिरहँदा उजागर गरिरहँदाखेरि कस्तो गर्यो भने चाहिँ यो खोप अभियान प्रभावकारी हुन सक्छ? बुँदागत रूपमा सुझाव दिनुहोस् न ताकि राज्य मन्त्रीज्यू मार्फत सरकारसम्म पुग्छ। यो एकदम सिम्पल कुरा हो। हामीले सरकारले गर्नुपर्ने कुरा के हो भने खोप सरकारसँग छ। खोपको लागि चाहिने अरू एसेसरिज भन्छौँ हामी, सिरिन्ज भयो, स्वाब भयो, जे छ त्यो चाहिँ सरकारसँग उपलब्ध गराउनु, सरकारले उपलब्ध गराउनु पर्यो। जनस्वास्थ्य कर्मीहरू हामीसँग छँदैछन्, सबै लेभलमा छन्, पुरा छन् होइन। त्यसपछि अब चाहिँ यसले के गर्नु पर्यो भने यसको डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। हजुर, वितरण प्रणालीलाई सुचारू गर्नु पर्यो। लगाइदिउँ नि, यो ठिक छ। उहाँले भन्नुभयो निजी क्षेत्र हामी भन्न खोजा होइन कि निजी क्षेत्र भन्न पनि हाम्रो सरकारको वास्तवमा हेर्ने हो भने नेपाल सरकारको जुन हाम्रो गाउँदेखि लिएर टर्सरी केयरसम्मको स्वास्थ्य संरचना जुन छ त्यो धेरै राम्रो छ, तर त्यसलाई उपयोग गर्न सकेका छैन होइन। त्यसैले अहिले के गर्नुपर्छ भने वितरण प्रणालीको लागि ठाउँमा जस्तै अहिले अरू खोप पनि त लगाउँछ नि सबै ठाउँमा। यसलाई चाहिँ स्वास्थ्य चौकीहरू मार्फत नि, जसरी स्वास्थ्य चौकीहरू मार्फत अन्य खोपहरू दिइन्छ, स्थानीय स्वास्थ्य केन्द्र मार्फत समुदायसम्म पुर्याउनु पर्यो भन्ने डाक्टर साहबको भनाइ। किन दिन सकिँदैन? अहिले त हामीसँग के भइसकेको छ भने स्थानीय सरकार छ। स्थानीय सरकारको हरेक पालिकामा तपाईँको स्वास्थ्य कर्मीको व्यवस्था गरिएको छ। अहिले स्कुलमा चाहिँ स्वास्थ्यको नर्सहरूको व्यवस्था गरिएको छ होइन। त्यो सबै हुँदा यति राम्रो काम गर्दै पनि गभर्मेन्टले क्रेडिट लिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो तिनो त्यो के भन्छन् त्यसलाई व्यवस्थापकीय कमजोरीले गर्दाखेरि या ध्यान नदिन सकिया हो कि या व्यक्तिगत स्वार्थले गर्दा हो कि या आफ्नो दायित्व नबुझेर हो कि या जवाबदेहितालाई नबुझेर हो कि गर्न सक्ने काम पनि भइरहेको छैन। कुनै ठुलो कुरा होइन। मन्त्रीज्यूले यसलाई कति गम्भीरतापूर्वक लिनुभयो डाक्टर साहबका सुझावलाई भन्ने त आगामी दिनमा देखिनेछ, परिणामबाट देखिनेछ। हामी अन्य विषयमा पनि आउन चाहन्छौँ। मन्त्रीज्यू, जस्तो सरकारले बडा अनौठा मापदण्डहरू बनायो के यो ओमिक्रोनलाई प्रतिरोध गर्नका लागि, जोर बिजोर प्रणाली लागू गर्ने गाडीमा, जबकि सर अहिले पनि काठमाडौँका व्यस्त बजारहरूमा पुग्नुभयो भने खचाखच भिड छ, त्यसको परिणाम केही पनि देखिँदैन। अर्को 25 जनाभन्दा बढी भेला हुन नपाउने, यो 25 जना भेला हुँदा चाहिँ ओमिक्रोन फैलिँदैन सर्दैन भन्ने हो कि यो कस्तो विज्ञान हो मन्त्रीज्यू? के आधारमा यी मापदण्ड बनाउनु हो? ठिकै छ, यहाँले चाहिँ जुन प्रश्न गर्नुभयो नि, हजुर, अब यसमा म सबभन्दा पहिला अलिकति डाक्टर साहबले भनेका कुराबाट आउँ है। हजुर, अब यो चाहिँ अहिले चाहिँ डाक्टर साहबको मुखबाट मैले पहिलोचोटि सुने जस्तो 4,000 रुपियाँ दिएर खोप लगाएर आए भन्ने। छन् मन्त्रीज्यू, छन् हजारौं। तर तपाईले अडियो भिडियोले भन्नुभयो भने सकिँदैन, तर मान्छेहरू बोल्ने मान्छे खोज्नुहुन्छ भने हजारौं छन्। अलिकति मेरो कुरा सुन्नु न। हजुर, अब एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अलि अगाडि पनि मन्त्रालयमा अलिकति छलफल चलाएको थिएँ के विषयमा भन्दा यो जुन तेस्रो मात्रा खोप जुन लगाइँदैछ नि, अब यो चाहिँ सरकारले अब तेस्रो मात्रा खोप लगाउने है भनेर निर्णय गर्नुभन्दा अगाडि अब खोप त देशव्यापी रूपमा तल तल पठाइएको छ, एकै ठाउँमा भण्डारण गरेर राखेको चिज त होइन त्यो। अनि तल विभिन्न मानिसहरूले चाहिँ अब यो तेस्रो मात्रा बुस्टर डोज भने कसैले थप मात्रा भने यसको चाहिँ अब ठोस शब्द त डाक्टर साहबहरूले जान्नु होला के हो भन्ने कुरा। त्यो लगाउँदा चाहिँ माथिबाट चाहिँ खुल्ला नगरिकन तल केही पहुँचवाला मान्छेहरूले लगाएको चाहिँ हल्ला मैले पनि सुन्या हो। बुस्टरको कुरा हैन नि मन्त्रीज्यू, पहिलो लहरमा दोस्रो लहरमा धमाधम लगाए नि खोप। मेरो कुरा सुन्नुहोस् है। अर्को कुरा के हो भने जसले चाहिँ धमाधम घरमा खोप लायो भनेर यहाँले चाहिँ आरोप लाउँदै हुनुहुन्छ है। अब मलाई चाहिँ घरमा लगेर यसरी चाहिँ कालो बजारी गरेर 4,000 रुपियाँ लिएर खोप लगाए भन्नेमा चाहिँ म विश्वास गरेको छैन अहिलेसम्म। अनि म डाक्टर साहबलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँ लामो समयसम्म सरकारी सेवामा काम गरेर रिटायर हुनुभएको मान्छे, उहाँ जतिको चाहिँ जिम्मेदार मान्छे, उहाँ जतिको एउटा चाहिँ राज्यप्रति सेवा गरेर राज्यको सारा चाहिँ के अरे अङ्ग प्रत्यङ्ग चाहिँ बुझेर रिटायर भए मान्छेले जति बेला जहाँ चाहिँ यस्ता विकृतिहरू देखिन्थे त्यति बेला त्यहीँ चाहिँ त्यसको प्रतिवाद गर्ने, सरकारसँग चाहिँ के अरे यस्तो भइराखेको छ के हो भनेर गर्ने उहाँको पनि एउटा जिम्मेवार नागरिकको हैसियतले दायित्व हो भन्ने एउटा कुरा राख्न चाहन्छु। एउटा कुरा उति बेलै मान्छे पक्रिनुपर्छ, गलत गर्ने मान्छे रहेछन् भने एउटा कुरा म यो राख्न चाहन्छु। मन्त्रीज्यू अलिकति मलाई अलिकति बोल्न दिनुहोस् न, अलिकति मैले क्षमा गर्नु होला मैले रोकेँ तपाईँलाई। पहिलो कुरा त डाक्टरको काम मान्छे पक्रिने होइन,
दोस्रो कुरा उहाँ नागरिकको दायित्व निभाउन यहाँ आइरहनु भएको छ। तेस्रो कुरा तपाईँ जतिको व्यक्तिले एउटा स्वास्थ्य राज्य मन्त्री जस्तो मान्छेले तिमीले चाहिँ सरकारी सेवा गरेको हो त्यसकारण कमी कमजोरीहरूको विषयमा नबोल भन्ने आशयमा यसरी मैले नबोला भने होइन, हेर्नुहोस्, नबोला भने होइन, बोल्नुपर्छ थापाको कुरा चाहिँ भने हो। हेर्नुहोस् रमेशजी, है तपाईँ कुरा नबटार्नुहोस् न। मैले डाक्टर साहबलाई के भने भन्दाखेरि जहाँ विकृति देख्नुभयो त्यो विकृतिलाई कम्तीमा पनि एउटा चाहिँ राष्ट्रको जिम्मेदार नागरिक भएको हुनाले त्यहाँ पक्रिनु पर्थ्यो भन्न खोज्या हो। हेर्नुहोस्, भन्न त अघि नै भन्नुभएको छ के अरे अडियो रेकर्ड छैन, प्रमाण हुँदैन भन्ने हिसाबले, होइन प्रमाणै नहुने भन्ने त हुँदै होइन होला। सर मेरो जानकारीमा केही रिपोर्टहरू छन्, ग्यालेक्सी 4K ले रिपोर्टिङ गरेको छ, त्यस्तो छन् म तपाईलाई उपलब्ध गराउँला। त्यस्तो छन् भने हामीलाई उपलब्ध गराउनुस्, हामी खोजी गर्छौँ र यो चाहिँ जनताको ज्यानसँग जोडिएको चिजको दुरुपयोग भयो भने हदैसम्मको त्यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ नि, हामी लाग्छौँ नि त्यसमा। हुन्छ, अब मापदण्डतिर आउँ। म यसैमा अलिकति राखौँ। हस्, अहिले मन्त्रीज्यूले भन्नुभयो हामीले हाम्रो नागरिकको दृष्टिकोणले गर्नुपर्ने दायित्व ननिभाएको पनि होइन र हिजो मात्रै तपाईँले रिपोर्टमा पढ्नुभयो होला, नेपाल अहिले पनि भ्रष्ट कन्ट्रीमा 117औं स्थानमा फेरि त्यही स्थान बनाउनमा सफल भएको छ। सुन्नुभयो होला तपाईँहरूले त्यो कुरा, होइन? त्यो आवाज भ्रष्टाचारको एगेन्स्टमा आवाज नउठेको होइन, आवाज उठ्छ, होइन? हाम्रा प्रधानमन्त्रीज्यू नेताहरूले पनि भ्रष्टाचार सुन्नेका कुराहरू पनि नगरेका हामीले सुनेका होइनौँ। आम नागरिक समाजले पनि नउठाएको कुरा होइन। यो कुरा यस्ता लागिरहेका छन् हरेक कुरा पनि हामीले सम्बन्धितलाई चाहिँ अब त्यही कुरा आउँछ। अब मैले गएर चाहिँ रिपोर्ट लेखेर चाहिँ निवेदन दिएर चाहिँ 3 लाइन कुरेर पनि त्यसलाई चाहिँ निवेदन दर्ता गराएर यहाँ यस्तो यस्तो तपाईँको कर्मचारीले 4000 रुपियाँ लिएर गरेको हो भने त्यति फुर्सद कसैलाई छैन। तर यो सत्य हो, होइन? र सत्यतामा जहाँ अब उहाँले मन्त्री यसमा सत्यता छ। मैले तपाईँलाई यहाँनिर रोक्न चाहेँ किनभने धेरै विषयहरू छन्, समयको पाबन्दी पनि छ। अब मेरो प्रश्नमा आऊ। सरकारले जुन प्रकारको यो मापदण्ड बनायो, 25 जना भन्दा बढी भेला हुन नपाउने, फिल्म सुटिङ समेत रोकिएको छैन मन्त्रीज्यू, धमाधम भइरहेकै छन्। अब छलफलहरू पनि यदाकदा भइरहेकै छन्। 25 जना हुँदा चाहिँ कोरोना सर्दैन, ओमिक्रोन सर्दैन भन्ने कस्तो विज्ञान हो? अब यो चाहिँ यहाँले अघि पनि नै उठाउनु भएको थियो, अर्का विषयतिर हामी गयौँ। हजुर, अलिकति विषय भड्केर मैले जोडेको। पहिलो कुरा म के राख्न चाहन्छु भने पहिलो लहर नेपालमा यो कोभिड-19 को पहिलो लहर आउँदाखेरि नेपालमा त्यत्रो ठुलो चाहिँ प्रभाव नपरिकन सरकारले लकडाउन गर्यो, है? सरकारले लकडाउन गरिसकेपछि त्यसको व्यापक रूपमा आलोचना भयो। यो चाहिँ लकडाउन गरेर सारा चाहिँ अर्थतन्त्र ध्वस्त भयो, अस्तव्यस्त जीवन भयो भन्ने कुरा। पहिलो चाहिँ त्यो लहरमा नेपालमा त्यत्रो ठुलो प्रभाव परेन। या त त्यो लकडाउनको कारणले हो या अरू कारणले हो, त्यो त म जान्दिनँ, प्राविधिकहरूले जान्ने कुरा हो, होइन? त्यति बेला पनि व्यापक चाहिँ आलोचना भयो। जब दोस्रो लहर आयो नेपालमा त्यसले ठुलो क्षति गर्यो, धेरै चाहिँ के अरे मान्छेको ज्यान समेत गयो, धेरै मान्छे चाहिँ त्यसबाट प्रभावित भए। र अहिले तेस्रो लहर आउँदाखेरि त्यतिखेर पनि लकडाउन लामो समयसम्म भयो, अर्थतन्त्र चाहिँ चौपट भयो, मानिसको व्यवहारिक जीवन चौपट भयो, कयौँ मान्छे चाहिँ के अरे छोडेर आफ्नो चाहिँ कुम्लो कुटुरो बोकेर सहरबाट चाहिँ गाउँतिर गए। यस्ता कुराहरू त आँखाले पनि कयौँ देखिया छन्। अब अहिले तेस्रो लहर आउँदाखेरि सकेसम्म यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सम्बन्धमा अलिकति सरकारले चाहिँ अलि होसियार गरौँ, ठुल्ठुला चाहिँ कार्यक्रमहरू नगरौँ, अलिक थोरै भेलाउँ। गाडी चलाउने कुरा पनि जोर बिजोर भनेको आधा चलाउँ भन्न खोज्या हो नि, मानिसको फ्लो पनि चाहिँ अलिक कम होस् भन्ने किसिमले गर्या हो। यसको मतलब तपाईँको भनाइ के हो त भने पुरा खुल्ला छोडिदिनुपर्छ भन्ने हो कि पुरै लकडाउन गर्नुपर्छ भन्ने हो कि? सुझाव दिनुहोस् न। हाम्रो कुनै पनि धारणा छैन सर, मिडियाको धारणा तटस्थ हुन्छ। मैले त प्रश्न गर्ने हो, सुझाव दिन पाइन्छ। हेर्नुहोस् मिडियाहरूले पनि जस्तो तपाईँको सवालमा पुरा बन्दै गर्नु पर्थ्यो कि अथवा चाहिँ के अरे यसलाई चाहिँ पुरै खुल्लै छोडिदिनु पर्थ्यो कि के हो त? सुन्नुहोस् न, यो कस्तो खालको डाक्टर साहब, म एकैछिन डाक्टर साहब कहाँ आउँछु। सरकारले चाहिँ ठिक गरेको छ अरे, ठिक चाहिँ के हुन्थ्यो त? सुझाव दिनुहोस् न। सुन्नुहोस् न मन्त्रीज्यू, यो कस्तो खालको विज्ञान हो त? मतलब 25 जना भन्दा बढी चाहिँ भेला हुन नपाउने, 25 जनासम्म चाहिँ भेला हुन पाउने, अनि जोर र बिजोर गाडी चलाउनु पर्ने,
यसले परिणाम चाहिँ के दिइरहेको छ त? सुन्नुहोस् यो न, विज्ञान चाहिँ 25 जनाबाट चाहिँ के अरे नसर्ने कि सर्ने भन्ने चाहिँ डाक्टर साहबहरूले बताउने कुरा हो हेर्नुहोस्। हजुर। तर म यति भन्छु सरकारले यो बेठिक गरेछ भने के गर्नु पर्थ्यो त्यो सुझाव दिनुहोस्। सुन्नुहोस् न, यसले परिणाम के दिइरहेको छ त? निरन्तर उकालो लागिरहेको छ, सङ्क्रमितहरूको सङ्ख्या निरन्तर उकालो लागिरहेको छ। हिजो उच्चतम बिन्दुभन्दा पनि माथि पुग्यो त्यो सङ्क्रमितहरूको सकेसम्म सङ्ख्या। विभिन्न चाहिँ के अरे तरिकाहरूबाट परिणाम त शून्य छ नि त। यसलाई नियन्त्रण गर्ने सरकारको कोसिस हो। हजुर, जति ठुल्ठुला भेलाहरू भयो, जति ठुल्ठुला चाहिँ के अरे मानिस चाहिँ के अरे भिड ग्यादरिङ भयो, त्यति धेरै सर्छ। त्यसो भएको हुनाले त्यसलाई केही न केही कमी गराउँ भन्ने हिसाबले सरकारले यो चाहिँ अभियान चालेको हो। डाक्टर साहब विज्ञ हुनुहुन्छ तपाईँ, यसमा- यी मापदण्डहरू वैज्ञानिक छन् त? यसमा सिम्पल कुरा छ। म मन्त्रीज्यू कि आलोचनादेखि डराएर अलिकति पब्लिसिटी बचाउनका लागि मात्रै गरिएको हो यसको कि? म बताइदिन्छु तपाईँलाई। हजुर, मन्त्रीज्यूले अहिले एउटा राम्रो कुरा के भन्नुभयो भने पहिलो जुन लहर आएको थियो त्यो बेलामा लकडाउन भएको थियो। हजुर। त्यो लकडाउनमा आलोचना भएको होइन। वास्तवमा लकडाउनको आलोचना होइन, लकडाउनमा सरकारले गर्नुपर्ने कामको आलोचना भएको हो। त्यो व्यवस्थापन गर्न लकडाउनको सकेन भन्ने। पिरियडमा सरकारले के व्यवस्थापन गर्नु पर्थ्यो त्यो नगरेको कारणले सरकारको आलोचना भएको हो। साँच्चै भन्ने हो भने तपाईँले रेकर्ड पनि हेर्नुहुन्छ भने मेरो पनि अभिव्यक्तिहरू ट्विटरदेखि लिएर सबैमा हेर्नुहुन्छ भने त्यो बेलामा लकडाउन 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 बाहेक केही विकल्प थिएन त्यो बेलामा। तर किन त्यो बेलामा विकल्प थिएन भने त्यो बेलामा चाहिँ कसैलाई केही थाहा थिएन। त्यो चाहिँ विकसित देशको होस् चाहे नेपालको होस् जहाँको होस् कसैले केही थाहा थिएन। अप्पर झट आइपरेको थियो। मर्नुबाट बच्नको लागि के गर्नुपर्छ भने दुलोमा बसेर जसै पनि भए पनि घरमा बसेर भए पनि हामीले जान जोगाउनु पर्ने भन्ने थियो पहिलोमा। स्वास्थ्य भन्दा ठुलो केही पनि होइन भन्ने निष्कर्ष त्यो भन्दा पहिलोमा त्यो थियो। हजुर। त्यसपछि जसरी जसरी केस आउँदै गए, जसरी जसरी रिसर्च हुँदै गयो, त्यसरी जसरी 3 टिममा लाग्यौँ हामी। एकजनाले स्वास्थ्यकर्मीले र अस्पतालहरूले सेवामा लागे, अर्को बिन अनुसन्धान गर्ने वैज्ञानिकहरू चाहिँ खोपमा लागे होइन। र हामीसँग जुन जुन लक्षणहरूका कुराहरू आए त्यो सबैको हामीले चाहिँ रिसर्चका जुन किताबहरू जब हामीले अध्ययन गरेर भनौँ नि हामीले जब ज्ञान भयो त्यो ज्ञानमा के आयो भने अब चाहिँ सेकेन्ड लहरमा जुन डेल्टा भेरिएसन आयो नि, डेल्टा भेरिएसनले चाहिँ अक्सिजनको डिमान्ड हुने, फोक्सोमा न्युमोनिया गराउने धेरै भयो भन्ने जानकारी आयो। त्यसपछि त्यसले त्यो बेला पनि थाहा थिएन कि के औषधि काम गर्छ भने पछिका रिसर्चले आयो यो काम गर्छ भन्ने किसिमको आयो। अब यो जुन तेस्रोमा छ ओमिक्रोन जुन आएको छ यसले फैलाउँछ तर सिरियस जुन छ त्यति गर्दैन भन्ने कुराहरू जुन आएको छ त्यो एक्सेप्टमा अहिले मेरो दृष्टिकोणमा र हामीले संसारभरिको तथ्याङ्क हेरिराखेको दृष्टिकोणमा अहिले के छ भने अहिले यो जोर बिजोर र 25 र 30 गरेर मात्रै हुँदैन। अहिले के भने सबैलाई सुरक्षित गर्नुपर्छ। सुरक्षित गर्नको लागि हामीसँग साधन छ। त्यो साधन भनेको खोप हो। खोप लगाऊँ अनि जोड बिजोडलाई हटाऊँ। अबको विकल्प के त डाक्टर साहब? किनभने 42%ले मात्रै खोप लगाएका छन्। अब सबैलाई खोप लगाउन त समय लाग्छ। सङ्क्रमण वार्ड लेभलमा गर्नुपर्छ। दिनको 24 घण्टा हुन्छ। 24 घण्टै अहिले त यहाँ 10 बजेदेखि 5 बजे बन्द भइहाल्यो। 800 भन्दा बढी टोकन बाँडिँदैन भन्ने कुराहरू हुन्छ। 500 भन्दा बढी बाँडिँदैन भन्ने कुरा हुन्छ। यो सरकारी पाराले जाने हो भने त वर्षौँ के महिनौँ के वर्षौँ लाग्न सक्छ खोप पुरा हुनको लागि। तर समयको माग के हो भने आफ्नो शक्ति अनुसार बढी से बढी सम्पूर्ण स्रोतहरूलाई चाहिँ गरेर खोप लगाइदिनु पर्यो। बरु घरमा गएर पनि लगाउनु पर्छ भने लगाइदिनु पर्यो। अहिलेको सबभन्दा ठुलो आवश्यकता खोपको हो, न कि जोड बिजोडको र लकडाउनको। मन्त्रीज्यू एउटा प्रश्न, सबैको चासोको एउटा प्रश्न, अब लकडाउन हुन्छ कि हुँदैन? अब यो चाहिँ हेर्नुहोस्, यो विषयमा म केही भन्न सक्दिनँ। किन भन्न सक्दिनँ? तपाईँ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ मन्त्रीज्यू। अहिले सुन्नुहोस् न, लकडाउन हुँदा पनि कसैको दिमागमा अब लकडाउन गर्छु भनेर चाहिँ सोचेर अगाडिदेखि नै योजना बनाएर लकडाउन हुने चिज होइन। यो जुन महामारीको चाहिँ प्रभाव कस्तो हुन्छ अघि डाक्टर साहबले भनिसक्नुभयो। हेर्नुहोस् अहिले देशभरि जति प्रभावित छन् ती मान्छे कहाँ छन्? घर घरमा चाहिँ आइसोलेसनमा बसेका छन् है। हस्पिटलमा एकदम थोरै मात्रै छन्। देशभरि जति चाहिँ हस्पिटलको चाहिँ के अरे त्यहाँका बेडहरू छन्, त्यहाँको आइसोलेसन बेडहरू छन्, त्यस्तै गरेर चाहिँ आइसियु छ, त्यहाँका अनेक चाहिँ उपकरणहरू जडान भएका चाहिँ बेडहरू छन्।
त्यहाँ चाहिँ मान्छेहरू धेरै गएका छैनन् अहिलेको स्थितिमा। यहाँनिर मन्त्रीज्यू प्रभावित, मेरो कुरा सुनिसक्नुहोस्, प्रभावित भएका मान्छेहरू धेरै घर घरमा बसेका छन् र अब लकडाउन हुन्छ हुँदैन भनेर यहाँले एउटा स्वास्थ्य राज्य मन्त्री जस्तो मान्छेले चाहिँ भन्नुपर्छ भन्ने जुन कुरा गर्नुभयो यो सिद्धान्त त नै गलत छ। किन गलत छ भने भोलि लकडाउन, भोलि चाहिँ यहाँ चाहिँ सारा मान्छे प्रभावित भए, सारा चाहिँ के अरे मान्छे मर्न थाले, दिनौँ चाहिँ 100को लास निस्किन थाल्यो भने के उपाय हुन्छ त्यति बेला छलफल गर्ने हो। ए भनेपछि 100को लास निस्किउन्जेल पर्खेर सरकारले विचार गर्ने हो। यो यस्तो मात्रै होइन, हेर्नुहोस् त्यता तपाईँ त्यसरी कुरालाई ट्विस्ट नगर्नुहोस्, त्यसरी नबग्याउनुहोस्। त्यही नै हो नि त तर्क त तपाईँको। प्रभाव भोलि कहाँ कसरी चाहिँ यो चाहिँ के अरे प्रभाव आउँछ त्यस कारणले गर्ने हो नि। जस्तो हिजो चाहिँ दोस्रो लहर आउँदा कति क्षति भयो हाम्रो, र त्यो क्षति जोगाउनको लागि चाहिँ के अरे सरकारले अनेक किसिमका प्रयत्नहरू अगाडि सार्नु पर्छ। भनेपछि अहिले तत्काल कुनै सम्भावना छैन, तत्काल लकडाउन हुने सम्भावना छैन। हिजोको जस्तो सारा बन्दाबन्दी हुने सम्भावना म अहिले देख्दिनँ। हजुर डाक्टर साहब केही भन्न खोज्दै हुनुहुन्छ? होइन, मैले भन्न खोजेँ के भने मन्त्रीज्यूले पनि यसलाई चाहिँ मैले जुन घर घरको कुरा गरेँ भने यो घरमै एक एक जसरी हामी जान्छौँ त्यस्तो किसिमको पनि कुरा होइन। जानु पऱ्यो भने जानु पनि पर्ने हुन्छ, तर अहिले कमसे कम पनि हामी वडामा त लगाउन सक्छौँ। हामीसँग हरेक ठाउँमा वडा छ, सबै कुराहरू छ, त्यसमा लगाउन सक्यो भने भिड कम हुन्छ। यहाँनिर डाक्टर साहब यहाँनिर तपाईँलाई रोकेर म मन्त्रीज्यू कहाँ फेरि आउँछु। यो जति पनि परीक्षण भइरहेका छन् नि मन्त्रीज्यू, अहिले परीक्षण गरेकाहरूमध्ये 50%को हाराहारीमा अथवा त्योभन्दा बढी सङ्क्रमितहरू देखा पर्दैछन्। तर यो मध्ये अधिकांश चाहिँ काठमाडौँ उपत्यकामा देखिन्छ अथवा सहरी क्षेत्रमा देखिन्छ। किन त भन्दा सहरी क्षेत्रमा मान्छेहरूले परीक्षण गराउँछन्, सो त परीक्षण गराउनेहरूमध्ये देखिएको सङ्ख्या हो नि यो त। परीक्षण नगराउनेको सङ्ख्या त कति भयावह होला त मन्त्रीज्यू? यो विषयमा स्वास्थ्य मन्त्रालयले सोचेको छ? अब यसमा चाहिँ यहाँले भनेको कुरामा म सहमत छु। हेर्नुहोस् हजुर, के भन्दाखेरि अहिले परीक्षण चाहिँ जो सिम्टम देखिएर अथवा चाहिँ परीक्षण गरौँ भनेर हस्पिटलमा आउनुहुन्छ उहाँहरूको परीक्षण भएको छ। कहाँ सर? कति त सिम्टम देखिएर पनि घरमै बसेका छन्, परीक्षण गर्नै गएनन् उनीहरू। कतिपय मान्छेहरू त्यसरी पनि बसेका होलान् हजुर है। तर अब अहिले चाहिँ जस्तो के गरिराखिएको छ त भन्दाखेरि जति मान्छे आएका छन् त्यति मान्छेको परीक्षण गरिएको छ, र त्यो परीक्षण हेर्दा यो पछिल्लो 2-4 दिनमा एकदम हत्तै बढेको छ। यसमा चाहिँ 50% काहीँ 50% भन्दा माथि पनि कहिले काहीँ गएको देखिन्छ तथ्याङ्क हेर्दाखेरि। अब यसलाई चाहिँ कस्तो भने अहिले परीक्षणको चाहिँ गर्ने अब स्पेसल्ली चाहिँ हस्पिटलका अथवा चाहिँ प्राविधिकहरू ठाउँ पठाएर परीक्षण गर्ने गरी त गरिएको छैन। मेरो प्रश्न कहाँ भने हस्पिटलमा आउनुहुन्छ उहाँहरूको गरिया छ। सुन्नुहोस् न, मेरो प्रश्न कहाँ भने जस्तो सरकारले समुदायमा रेन्डम स्याम्पलिङ गर्नु पर्थ्यो, यति बेला रेन्डम स्याम्पलिङ विधिबाट परीक्षण हुनु पर्थ्यो, समुदायमा पुगेर डाक्टर साहबले अघि भने जस्तो वडामा परीक्षण हुनु पर्थ्यो, कन्ट्याक्ट ट्रेसिङ सरकारले कन्ट्याक्ट ट्रेसिङको परीक्षण गर्नु पर्थ्यो। मेरो सहकर्मीलाई कोभिड भयो, म सँगै थिएँ, तर म आफै परीक्षण गर्न नजाउन्जेल त परीक्षण हुने भएन नि त। अब एउटा चाहिँ अब अहिलेको स्थिति एउटा चाहिँ त यहाँले भने जस्तै हो। जस्तो चाहिँ जो आउनुहुन्छ उहाँको परीक्षण गरिया छ, र अब गाउँमा पुगेर परीक्षण चाहिँ गरिएको छैन। किन गरिएन? अब किन गरिएन यो पनि जवाफ दिनु पर्ला नि तपाईले। किन गरिएन भन्ने कुरामा पनि अघि मैले एउटा भने नि, जस्तो चाहिँ अब यो हत्तै बढेर आछ, सबै चाहिँ स्वास्थ्य कर्मीहरू कयौँ चाहिँ अब मेन पावरको पनि अभावै छ, मेन पावरको पनि अभाव छ, त्यो कारणले पनि हो। त्यस्तै चाहिँ के अरे अब अघि डाक्टर साहबले भन्नुभयो जस्तो त्यो पनि होला भन्ने लाग्छ मलाई। जस्तो यो चाहिँ त्यति ठुलो चाहिँ प्रभावित भए पनि हिजोको जस्तो चाहिँ एकदम खतरायुक्त छैन। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले त्यही भनेको छ। मन्त्रीज्यू, स्वास्थ्य वैज्ञानिक सोमबारको समाचार अनुसार 43 जना भेन्टिलेटरमा थिए मन्त्रीज्यू। एकजनाको ज्यान पनि ज्यानै हो, 100 जनाको पनि ज्यानै हो। ज्यानै हो, यसमा त तलमाथि भएन नि। अनि किन गरेन त सरकारले रेन्डम स्याम्पलिङबाट? ज्यान त ज्यानै हो। कहिलेदेखि सुरु गर्छ भनिदिनुहोस्? अब यसमा चाहिँ अहिलेसम्म चाहिँ अब त्यो नै गरिएको छ, र त्योभन्दा थप चाहिँ स्याम्पलिङ ठाउँमा गएर अब कन्ट्याक्ट ट्रेसिङ गर्ने सबैतिर चाहिँ हिजो दोस्रो लहरको बेला, पहिलो लहर सबभन्दा बेसी सिरियस त पहिलो लहरकै बेला चाहिँ जुन ढङ्गले गरिएको थियो त्यो चाहिँ गरिएको छैन। अब यो विषयमा पनि अब स्वास्थ्य मन्त्रालयमा आफ्नो चाहिँ शक्ति अनुसार, मेन पावर अनुसार, त्यहाँको क्षमता अनुसार चाहिँ हामी छलफल गर्छौँ। छलफल पनि भइरहेको छैन अहिलेसम्म? अनि कन्ट्याक्ट ट्रेसिङबाट जानु पर्ला, रेन्डम स्याम्पलिङबाट जानु पर्ला परीक्षणमा भनेर छलफल भइरहेकै छैन भन्ने त होइन। अब थप छलफल गर्छौँ यसलाई, त्यो ढङ्गले चाहिँ लिनुहोस् न। भनेपछि ओमिक्रोन आएदेखि आजसम्म छलफल भइरहेकै छ?
अनि होइन अब यहाँले जुन ढङ्गले क्वेसन गर्दै हुनुहुन्छ नि अब यसलाई मेरो के कुरा छ अब मिडिया कर्मीहरूसँग सर म त प्रश्न गरेर आफ्नो दायित्व निभाइरहेको छु सरकारले पनि त्यसरी नै आफ्नो दायित्व निभाओस् भन्ने चाहना हो होइन ठिक छ यहाँहरूका कैयौँ सुझावहरू अघि मैले भने धेरै सुझावहरू कैयौँ कमजोरी छन् सुझाव दिनुहोस् है अनि सरकारको क्षमता अनुसार राज्यको चाहिँ शक्ति र स्रोत र साधन अनुसार त्यसको चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने कुरामा कुनै चाहिँ दुई मत छैन रूपमा चाहिँ के अरे उपयोग हुन्छ हेरचेक्राइ गर्न हुँदैन भन्ने कुरामा मन्त्रालय एकदम सजग छ। सुन्नुहोस् न डाक्टर साहबले पनि धेरै लामो समय सरकारी स्रोत साधनमै काम गर्नुभएको छ राज्यकै संयन्त्रमा काम गर्नुभएको छ मन्त्रीज्यूलाई जति नै अझ प्राविधिक भएको कारणले त्योभन्दा बढी थाहा छ डाक्टर साहबलाई डाक्टर साहब के सरकारले गर्न सक्दैन थियो चाहेको भए र्यान्डम स्याम्पलिङबाट कन्ट्याक्ट ट्रेसिङबाट परीक्षण चाहेको भए म प्रष्टै भनिराखेको छु हजुर अब कन्ट्र्याक्ट ट्रेसिङको सरकारसँग उम्मिद राख्नु गलत हो हजुर अब हजुर किनभने सरकारले पहिलो चरणमा पनि कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकेन हो दोस्रो चरणमा पनि गर्न सकेन हजुर अब हामी त्यतातिर नलागेर हामीलाई के हेर्नु पर्यो भने अहिले दुईटै भेरिएन्ट डेल्टा र ओमिक्रोन दुईटै सर्कुलेसनमा छन् सबैलाई के भइराखेको छ भने अब त सिरियस हुँदैन कि होइन ओमिक्रोनको सिरियस हुँदैनलाई मन्त्रीज्यूले पनि त्यही भन्नु म त्यसैमा बताउँदैछु म मन्त्रीज्यूकै सपोर्टमा पनि र जनताकै उसमा पनि म फ्याक्ट बताउनु पर्ने हो ओमिक्रोन त्यति सिरियस नहोला फेले पनि केही अप्ठ्यारो छैन 5 दिनमा उसका लक्षण हराइहाल्छन् भन्ने कुरासम्म ठिक थियो डेल्टा पनि फैलिरहेको छ डेल्टाको पनि खोप लगाएकोलाई डेल्टा भयो भने ऊ पनि धेरै सिरियस हुँदैन ऊ पनि मर्दैन भन्ने पनि तथ्याङ्क आइसक्यो धेरै कुरा आइसक्यो त्यसले गर्दाखेरि पनि त्यो पनि ठिक छ हामी जस्तो गरिब देशले त्यहाँ चित्त बुझाउनु पर्ने ठाउँ छ तर डेल्टा भयो भ्याक्सिनेटेड भएको छैन अनि उसलाई चाहिँ साधन स्रोत चाहियो भने हाम्रो पहिलो जुन लहर थियो त्योभन्दा त हाम्रो साधन स्रोत धेरै राम्रो भएको छ अक्सिजनका पनि व्यवस्था पहिलेभन्दा राम्रो भएको छ तपाईँको आइसियुका बेडहरू पनि बढ्या छन् त्यो हामीले सरकारको सराहना गर्ने नै पर्ने हुन्छ तर अस्पताल बाहिर मर्नुपर्ने अवस्था छैन त्यो छैन तर अस्ति नै तपाईँले हेर्नुभयो साँच्चै सरकार यो मन्त्रीज्यूले के कसरी लिनुहुन्छ कसरी जवाब दिनुहुन्छ उहाँ जान्नुहोस् साँच्चै नै बजारमा म एउटा भुक्तभोगी भएको कारणले भनिराखेको छु साँच्चै नै बजारमा सिटामोल थिएन र प्रवक्ताले के भन्छ भने सिटामोलको कमी छैन यहाँनिर म मन्त्रीज्यू कहाँ आउँछु हाम्रै ग्यालेक्सी 4K टेलिभिजनमा रिपोर्टिङ भएको छ यो रिपोर्ट चाहिँ ताजा हो त्यही भएर म अहिले नै उपलब्ध गराउन सक्छु कार्यक्रम सकिने बित्तिकै मेरो रिपोर्टर उत्तम प्याकुरेल 5 वटा पसलमा पुग्नु भयो सिटामोल पाइएन यो उहाँको मात्रै समस्या होइन म आफै गएर सर मन्त्रीज्यू पहिला चाहिँ नि पहिला कर्णालीतिर जाजरकोटतिर दार्चुलातिर औषधि पाइएन भन्दाखेरि अचम्म लाग्थ्यो उदेक लाग्थ्यो अब मन्त्रीज्यूले पनि पाउनु भएन भन्नुभयो सरको त घरमै आइपुग्छ होला आवश्यक परेको खण्डमा तर जनताले पाएनन् सिटामोल त दिलाउन सकेन सरकारले भने हामी सुरक्षित छौँ यस्तो महामारीको अवस्थामा भनेर विश्वास गर्ने वातावरण छ त यसलाई मलाई अलिकति भन्न दिनुहोस् है भन्नुहोस् अब 2-4 दिन अगाडि सिटामलको अभाव देखियो बजारमा त्यो मैले पनि महसुस गरे हो मिडियामा पनि व्यापक आछ डाक्टर साहब चाहिँ पसलमै गएँ भन्नुभयो होइन मैले चाहिँ मेरो सचिवालयका साथीहरूलाई नि के सिटामल पाइँदैन भन्ने छ के त गएर चाहिँ हेर्नुहोस् त भनेर पनि चाहिँ के अरे पठाएँ त्यति बेला सिटामलको अभाव देखियो 2-4 दिन अगाडि है मलाई भनिसक्न दिनुहोस् त्यस पछाडि तुरुन्तै अहिले अब ठ्याक्कै मिति 4-5 दिन अगाडि जस्तो लाग्छ मलाई है अहिले मसँग भएको डाटा अनुसार 1,33,42,000 यसको केन्द्र चाहिँ सरकारको चाहिँ भण्डारण केन्द्रबाट वितरण गरियो र त्यस्तै गरेर चाहिँ औषधि व्यवसायीहरू जो उत्पादकहरू छन् उनीहरूसँग चाहिँ कुराकानी गरेर के छ स्थिति भन्दाखेरि उहाँहरूले पनि तुरुन्तै बजारमा पठाउने काम गर्नुभयो र अहिले डाटै भन्नुपर्ने हो भने चाहिँ 60 लाख औषधि उत्पादकले त हिजो मात्रै पनि पठाएका छन् त्यस्तै गरेर यो दुई दिन पछि धेरै सुधार भएको छ र अब मिडियामा आएपछि मात्रै धेरै सुधार भएको छ यसमा चाहिँ यसलाई यही भनौँ न के स्थिति के बन्दियो त भन्दाखेरि यो औषधि हो डाक्टर साहब यहीँ हुनुहुन्छ है
धेरै अगाडि चाहिँ बनाएर भण्डारण गरेर राखिरहने चिज पनि होइन। वात्तै यो ओमिक्रोन बढेपछि अलिकति खरिद पनि वात्तै बढेको देखिन्छ। त्यसो भइसकेपछि अब जनताहरूले पनि एउटा किन्नेले चाहिँ 2-3वटा चाडा चाहिँ पत्ता किनेर घरमा सुरक्षित गरेको पनि हुनसक्छ। यी आदि कारणले पनि यी आदि कारणले जनतालाई यसो भनिरहँदा त कालो बजारी भएको पनि त हुन सक्छ नि। अनि तपाईकै कुरा मान्ने हो भने त जस्तो घरमा राखेको हुन सक्छ भन्ने हो भने त गोदाममा राखेको पनि त हुन सक्छ। मेरो विचारमा त्यो पनि हुन सक्ला। त्यस्तो रहेछ भने पनि हामीले जस्तै हुन सक्ला भन्ने हो भने यहाँ सुन्नुहोस् न, यसलाई म चाहिँ सारा चाहिँ नेपालको सारा संयन्त्र सारा शुद्ध छ मैले अघि म दाबी गर्दिनँ भनिराखेको छु। हरेक मान्छेले अप्ठ्यारा बेलामा चाहिँ के अरे व्यक्तिगत स्वार्थ पुरा गर्ने पनि यो देशमा धेरै छन्। तर मैले अघि भने मैले सिरियसली भनेको जनतासँगको जीवनसँग जोडिएका चिजवस्तुहरूमा व्यक्तिगत स्वार्थ जोडेर कालोबजारी गर्न हुँदैन। भनेपछि अब त्यस्तो अवस्था आउँदैन। त्यस्तो रहेछ भने पनि चाहिँ के अरे अब भनौँ न यी यस्तै स्रोतहरूद्वारा चाहिँ सूचना पनि चाहिँ के अरे यहाँहरूले पनि दिँदा कुनै कुरा बिग्रिने होइन। सकेसम्म त्यस्ता मान्छेलाई कारबाही गर्ने कुरामा हामी अगाडि बढ्छौँ। तर अहिले सिटामलको हकमा बजारमा अब यति बेला आज तपाईँ किन्न जानुहोस् अभाव छैन। अबका दिनमा सिटामल बजारमा भेटिन्छ कि भेटिँदैन भन्ने कुराले सरकारको प्रभावकारिताको सुनिश्चितता गर्नेछ। एउटा सिटामलको मात्रै कुरा हुने मन्त्रीज्यूले आफ्नो राख्नुभयो यो हामी स्वीकार्छौँ कि तपाईँले चाहिँ बजारमा मिडियामा हाहाकार भएको र रियलमै भएपछि तपाईँ जाग्नुभयो, जागेर चाहिँ त्यसको व्यवस्थापन गराउनु भयो, त्यो राम्रो पक्ष हो। सिटामोल मात्रै होइन, डेल्टा भेरिएन्टमा 3वटा अरू कुरा चाहिन्छ। स्टेरोइडको औषधि चाहिन्छ, ब्लड थिनर चाहिन्छ, अक्सिजन चाहिन्छ। भोलिका दिनमा केसेसहरू आयो भने सरकारको त्यसको के तयारी छ, कति स्टोक छ, के छ, केही हामी जानकारी पाउन सक्छौँ जनताको नाताले? मन्त्रीज्यूलाई अहिले यी औषधिको भण्डारणको बारेमा सोधे भने उहाँलाई खासै जानकारी नै छैन। मन्त्रालय गएर लिनु पर्ला जानकारी। अहिले ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु। अलिकति म अब यो सबै कुरा चाहिँ अब औषधिको डाक्टर साहबले जे भन्नुभयो अब मैले धेरै सुनेको जानेको औषधि त्यही प्यारासिटामल हो। त्यो बाहेक अरू धेरै होलान् होइन? धेरै होइन, 3वटा मात्रै छन्। 3वटा होलान्, त्यसको पनि नाम चाहिँ मलाई कण्ठ छैन है, थाहा पनि छैन। र अरूको कुरा उठ्या छैन, बजारमा के छ त्यो पनि जानकारी छैन होइन? अब त्यो अरू पनि हाम्रो रिक्वेस्ट त्यही हो, व्यवस्था होस्। अभाव भएछ भने त्यसको पनि चाहिँ के अरे खोजी हुनेछ। अभाव हुन नदिने गरी चाहिँ के अरे त्यसको वातावरण बनाइदिन्छ। म डाक्टर साहबलाई यही कुरा राख्न चाहन्छु। यसको साथसाथै अघि चाहिँ अक्सिजन ग्यासको कुरा आयो नि। अब यो अक्सिजन ग्यासको यहाँहरूलाई धेरै जानकारी होला। हिजो एउटा चाहिँ अक्सिजनको अभावले पनि कयौँ मान्छेले ज्यान गुमाउनु पर्यो र अब अहिले त्यो स्थिति आउँदैन भन्ने कुरामा मन्त्रालय ढुक्क छ। ढुक्क हुन सकेन किनभने तपाईँको त्यही कुरा भयो। म फेरि जनताको तर्फबाट बोलिरहेको छु, भ्याक्सिन छ सिरिन्ज छैन भने भ्याक्सिन काम लाग्दैन, अक्सिजन छ र सिलिन्डर छैन भने अक्सिजन काम लागेन। अब अहिले चाहिँ नि मैले चाहिँ एउटा यही कुरा नै उठ्छ कि भनेर एउटा तथ्याङ्क ल्याएको छु है। यो सार्वजनिक पनि भएकै तथ्याङ्क हो। जस्तो चाहिँ अहिले हामीसँग अक्सिजन सिलिन्डर 15,465 देशभरिमा यति सुरक्षित छ भन्ने हाम्रो तथ्याङ्क छ एउटा। दोस्रो कुरा प्रत्येक दिन अब अक्सिजन प्लान्टहरू चाहिँ जिल्लामा स्थापना भएको छन्, त्यस्तै गरेर हस्पिटलमा स्थापना भएको छन्। यसमा कुनै दुई मत छैन। प्रत्येक दिन 25,000 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ। हिजो एउटा के चाहिँ तथ्याङ्क छ भन्दा हिजो दोस्रो भेरिएन्ट आएको बेला जति बेला एकदम पिक आवर भयो, जति बेला एकदम कठिन अवस्था भयो, त्यति बेला दैनिक 20,000 सिलिन्डर चाहिँ खपत भयो भन्ने कुरा चाहिँ आएको छ, तथ्याङ्क छ। र अहिले हामीसँग यति बेला चाहिँ दैनिक 25,000 उत्पादन हुने गरेको चाहिँ व्यवस्था छ। त्यस्तै गरेर हामीले 1/3 समय बढी खर्च गरिसकेका छौँ होइन? सरकारले यी प्रतिबद्धताहरूको पालना गरोस्, अक्सिजनको अभाव नहोस् र खास गरी यी चिजहरूमा बेइमानी नहोस्, यो दिशामा चाहिँ मन्त्रीज्यूले आफ्नो ध्यान केन्द्रित गर्नुहोला भनेर हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। डाक्टर साहब, एउटा अन्तिम प्रश्न तपाईँलाई सोधेर यो बहस टुङ्ग्याउँछु। सरकारले र नागरिकहरूले यति बेला अपनाउनु पर्ने सावधानीहरू, ज्यानभन्दा ठुलो त केही पनि होइन, अपनाउनु पर्ने सावधानीहरू राज्यले र नागरिकहरूले के हुन् अति संक्षिप्तमा बताइदिनु। 2टा कुरा मात्रै। सरकारले खोप दिने, जनताले खोप लगाउने र जनताले चाहिँ मास्क लगाउने, हात धोइराख्ने, त्यति मात्रै गरे पुग्छ। हुन्छ। यसका साथै यही उद्गारका साथ आजको बहस टुङ्ग्याउन चाहन्छौँ।
आजको बहसमा सहभागी भइदिनु भएकोमा डाक्टर साहब र स्वास्थ्य राज्यमन्त्रीज्यू दुवैजनालाई एकमुष्ट धन्यवाद। दर्शकहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य विषयवस्तुमा अन्य अतिथिका साथ उपस्थित हुने बाचाका साथ लालमोहरको आजको विशेष श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।